नेपाली कम्युनिष्ट आन्दोलनको पहिलो पुस्ताका नेता भरतमोहन अधिकारी, जसले नेपालको राणाकालीन समयदेखि प्रजातन्त्र स्थापना हुँदै पञ्चायत, बहुदल र नेपालको गणतान्त्रिक यात्रासम्मको समयलाई अनुभव गर्नुभयो। कतिमा आफै सहभागी हुनुभयो त कति आफ्नै आँखाले देख्नुभयो। वामपन्थी विचारधाराका नेता भरतमोहन अधिकारीले खास गरी आफ्नो जीवनको सम्पूर्ण ऊर्जाशील समय नेपालको कम्युनिष्ट आन्दोलनमा बिताउनुभयो। नेपालको कम्युनिष्ट आन्दोलनका लागि नेता अधिकारीको भूमिका महत्त्वपूर्ण छ। विक्रम सम्वत 1993 साल वैशाख 22 गते महोत्तरीको भवरपुरा गाउँमा आमा पूर्णकुमारी अधिकारी तथा बुबा रामचन्द्र अधिकारीबाट भरतमोहन अधिकारीको जन्म भएको हो। नेपाल कम्युनिष्ट पार्टीका अग्रणी नेता मनमोहन अधिकारी भरतमोहनका सहोदर जेठो दाजु पनि हुनुहुन्छ। विक्रम सम्वत 93 सालमा वैशाख 22 गते भवरपुरा भनेको अहिलेको 2 नम्बर प्रदेश को महोत्तरी जिल्ला अन्तर्गतको एउटा गाउँ हो। त्यो भवरपुरा गाउँमा मेरो जन्म भएको 93 साल वैशाख 22 गते। र मेरो चाहिँ नि वास्तवमा त्यसपछि मेरो बाल्यकाल भन्नु पढाइ सुरु भन्नुहुन्छ भने हाम्रो परिवार म साह्रै सानो हुँदाखेरि हाम्रो परिवार चाहिँ नि विराटनगर आयो। अनि विराटनगर आएपछि मेरो 3 कक्षामा त्यो बेला जुद्ध हाई स्कुल भन्ने थियो विराटनगरमा, 3 कक्षामा मेरो नाम लेखियो। त्यहाँदेखि मेरो बसोबास सबै कुरा विराटनगर भयो र विराटनगरबाट नै म ती हुर्किएँ बढेँ। त्यस्तो अवस्था रह्यो। अब तपाईँको के छ भने 3 क्लासमा हामीले मैले नाम लेखेँ, म सम्झिन्छु जब मैले होस सम्हालेँ, मैले अहिले पनि भनेँ म 3 क्लासमा जब नाम लेखियो मेरो, त्यो बेला के थियो भने विराटनगरमा विराट सानो ठाउँ पनि थियो। त्यहाँ चाहिँ नि बजारडा कुमुनतिर भन्थे एउटा गुवार्नीको काठको घर थियो। त्यो काठको घर हाम्रो परिवारले भाडामा लियो, हामी भाडामा बस्यौँ। त्यो बेला हाम्रो परिवारलाई मैले थाहा पाएको बेलादेखि परिवारलाई साह्रै दुःख थियो। हेर्नुहोस् कस्तो दुःख भन्नुहुन्छ भने हामीहरूको मेरो चाहिँ नि 2 जोड लुगा थिएन। एउटा हामी त्यो बेला कट्टु लगाउँथ्यौँ, प्यान्ट भन्छौँ, र एउटा कमिज, चप्पल लगाउनु जुत्ता चप्पल लगाउनु चलन थिएन, नाङ्गो केटा हिँड्थ्यौँ। र केही किताबमा भन्नुहुन्छ भने त म यसमा आजकल डट पेनहरू यस्तो थिएन, त्यो बेला चाहिँ नि मसीको घाँडो दबाद भन्थ्यौँ र कलम बाँसको बनाएको कलम लिएर जान्थ्यौँ स्कुल पढ्नलाई, किताब बोकेर जान्थ्यौँ। र अनि के थियो भने चाहिँ नि स्कुलमा फर्केर आएपछि मेरो बुवाले चाहिँ नि लहिन मसो भन्नुहुन्थ्यो, आमाले मलाई झोला दिनुहुन्थ्यो एउटा, अनि मेरो बाबाले चामल दाल कहिले काहीँ तरकारी सानो सिसी दिनुहुन्थ्यो तेललाई, त्यो बाबा किन्नुहुन्थ्यो, मैले बोक्थेँ घरमा आउँथेँ, आमाले पकाउनुहुन्थ्यो। र शनिबारको दिन छुट्टी हुन्थ्यो स्कुल, त्यही शनिबारको दिन आमाले हाम्रो लुगा धोइदिनुहुन्थ्यो, लुगा धोयो शनिबारको दिन लुगा धोयो, भोलिपल्टदेखि 6 दिन त्यही लुगा लगाएर स्कुल जान्थ्यो। यसरी के छ भने दुःखका दिन थिए। नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा मनमोहन अधिकारीको नाम स्वर्ण अक्षरमा त छ नै, भरतमोहन अधिकारीको योगदान पनि महत्त्वपूर्ण रह्यो। तर आफ्ना दाजु मनमोहनकै प्रभावबाट वामपन्थी विचार बोकेर भरतमोहन पनि देश र जनताका लागि सङ्घर्षमा उत्रिएको भनेर कतिपयले अनुमान पनि काट्छन्। तर स्वयं भरतमोहनले भने आफू दाजुबाट प्रभावित भएकै कारण त्यतिखेर वामपन्थी विचारमा अग्रसर नभएको बताउनुहुन्थ्यो। आफू सानो छँदा नै त्यति बेला मनमोहन दाजुसँग त्यति भेट र बसाई नहुने भएकाले पनि आफै देखेर जानेर सङ्घर्षमा अघि बढेको उहाँ बताउनुहुन्थ्यो। तर पनि आफ्नै परिवारभित्रको प्रभाव भने स्वाभाविक रूपमै उहाँमा त्यो प्रभाव परेको पनि हुन सक्छ। त्यति बेला विराटनगर जुटमिल क्षेत्रमा भएको मजदुर आन्दोलन र राजनीतिक क्रियाकलापलाई सानै उमेरदेखि भरतमोहनले देख्न जान्न पाउनुभयो।
यस्तै घटनाले पनि उहाँ राजनीतिमा अग्रसर हुने वातावरण सृजना गर्यो। नेपालकै इतिहासको पहिलो मजदुर आन्दोलन समेत भनेर मानिने उक्त आन्दोलनको अगुवाई भने स्वयं भरतमोहनकै दाजु मनमोहन अधिकारीले गर्नुभएको थियो। 16 वर्षको उमेरमै कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेका भरतमोहनले 2014 सालमा काठमाडौँको फोहरा दरबारमा आयोजित नेकपाको दोस्रो महाधिवेशनमा बनारसबाट प्रतिनिधित्व गर्नुभएको थियो। तर नौजवान साथीहरूलाई, नयाँ पिँढीलाई मेरो सुझाव के छ भने, हिम्मत कहिले हार्नु? फेरि खास गरेर नौजवानको त दुनियाँ जित्ने छ, हिम्मत कहिले हार्नु हुँदैन। आत्मविश्वास लिएर हिँड्नुहोस्, राम्रो गर्नुहोस्, नौ रमाइलो गर्न। हिन्दुस्तानमा सन् 1952 आम चुनाव हो, पहिलो आम चुनाव हो। त्यो आम चुनावमा बनारसको चाहिँ नि बाट उत्तर प्रदेश एसेम्ब्लीको लागि कम्युनिस्ट पार्टीले उम्मेदवार बनायो रुस्तम सेठीलाई। रुस्तम सेठी भनेको अरे बिपिसँगको संसद बनाएर पढेको मान्छे, मनमोहन दाजुसँग पनि सङ्गत भएको हो, र उनी लोकप्रिय नेता थिए बनारसको। उनी उम्मेदवार भने उनको उनी चाहिँ कसो व्यवस्था हुनुहुन्छ भने, त सम्पूर्ण आनन्द भने कङ्ग्रेसी हुन्, उनी त एउटा गृहमन्त्री थिए। उत्तर प्रदेशको गृहमन्त्रीसँग त्यहाँ कम्युनिस्ट टक्कर थियो। र होइन, अब त हाम्रो रुसो साथीको निम्ति प्रचार गर्नुपर्छ भनेर ती नेपाली हाम्रो अग्रजले भने, म पनि त्यो लाएँ। मेरो 116 स्वभाव, अब मैले बिहानदेखि बेलुका केही नदेखिकन झन्डै 1.5 महिना थिएँ म चाहिँ नि चुनाव प्रचारमा लागेँ। हेर्नु है, चुनाव भयो, कम्युनिस्ट नेता रुसो साथी हारे, कङ्ग्रेस सम्पूर्ण जित्यो। त्यसै बेला के भयो भने, हिन्दुस्तानको कम्युनिस्ट पार्टीले के रहेछ भने, अब चुनावमा जाने हुनाले पार्टी सदस्य सङ्ख्या बढाउने, मतलब अब हिजो जस्तो अन्डरग्राउन्ड पार्टी होइन, अलिक खुकुलो खुकुलो पार्टी बनाउने थियो, पार्टी सदस्य बढाउने भन्ने गरी निर्णय गरेको छ। त्यस अनुसार बनारसको जिल्ला कमिटीले 100 जना नयाँ मेम्बर, पार्टीको नयाँ मेम्बर भनेर निर्णय गरेछ। त्यो निर्णय बनाउने चाहिँ नि 100 जना नयाँ कम्युनिस्ट पार्टी संस्था दिने भयो। हामीलाई बोला, हामी भिडमा गयौँ, ठुलो माहौल थियो मान्छेहरूको। क्या रुस्तम साथीले चाहिँ फलानालाई संस्था दिने, फलानालाई संस्था दिने, यसकारण दिने भन्दै थिए। हुँदाहुँदा भन्दा भन्दै त भरतमोहन अधिकारीलाई पनि हामीले संस्था दिने भएको छौँ। यद्यपि उनको उमेर 16 वर्ष छ, पार्टीको नियमले 18 वर्ष नै संस्था हुँदैन, त यसपालिको चुनावमा उनले जस्तो किसिमको खटे, राम्रो काम गरे, त्यहाँ हामीले असाधारण रूपमा पनि उनलाई सम्मान गर्दै हामीले कम्युनिस्ट पार्टी संस्था दिने भयौँ भनी त्यहाँ घोषणा गरेर मलाई पार्टीको संस्था दिए हो। त्यहाँदेखि म कम्युनिस्ट पार्टीको सदस्य भएँ। अब त्यो बेला हेर्नु के छ भने, म्याट्रिकुलेसन पढेको विद्यार्थी छु, धेरै दुनियाँ बुझेको पनि छैन, तर खुसी के लाग्यो भने, विश्व कम्युनिस्ट आन्दोलन जो मुक्तिको आन्दोलन हो, दुनियाँ बदल्ने आन्दोलन हो, त्यो आन्दोलनको म पनि सहज भएँ भने खुसी लाग्यो। अनि त्यहाँदेखि सहज भएर त्यहाँ 1952 भनेको अङ्ग्रेज समाजसम्म आउनु हो, त्यो 1952 लिएर अहिलेसम्म भने अहिले 48 कति हुन्छ, 68 वर्षदेखि कम्युनिस्ट पार्टीको सदस्य भए पाएको छु। भरतमोहनको राजनीतिक यात्रा भारतीय कम्युनिस्ट पार्टीबाट भएको हो। त्यस्तै 2019 सालमा आयोजित नेकपाको तेस्रो महाधिवेशनबाट भने उहाँ केन्द्रीय कमिटीको सदस्यमा चुनिनुभयो। भरतमोहन सानो छँदा उहाँका बुबा पनि राणा ज्याजतिको विरोधमा सक्रिय हुनुहुन्थ्यो। त्यस्तै घटनाक्रममा बुबाको भएको जायजेथा पनि राणाले खोसेपछि उक्त केही समय उहाँको पारिवारिक अवस्था कष्टकर पनि भयो। बुबा कहिले कता बस्न थाल्नुभयो।
त्यसक्रममा बुबासँगै उहाँ केही समय विराटनगरस्थित बिपी कोइरालाको घरमा बस्न थालेपछि भरतमोहनको बसाई पनि विराटनगरमै रह्यो। विराटनगरकै आदर्श माध्यमिक विद्यालयबाट प्रारम्भिक शिक्षा लिनुभएका अधिकारीले भारतको इलाहाबादबाट प्रमिडता प्रमाणपत्र तह, बनारसको हिन्दू विश्वविद्यालयबाट राजनीतिशास्त्र र दर्शनशास्त्रमा स्नातक तथा त्रिभुवन विश्वविद्यालयबाट दर्शनशास्त्रमा एमए र कानूनमा स्नातक गर्नुभएको थियो। खासगरी मेडिकल क्षेत्रको उच्च शिक्षा हासिल गर्ने उद्देश्यका साथ त्यतिबेला अधिकारी अध्ययनका लागि भारत जानुभएको थियो। तर अध्ययनका लागि भारत पसेपछि त्यहाँ कम्युनिस्ट विद्यार्थी तथा नेताहरूसँग अधिकारीको हिमसिम बढ्दै गयो भने एकातिर नेपालको अवस्था पनि देखिरहनु भएको थियो। जीवन के हुनुहुन्छ भने नि प्रकृतिको अनुभव देन हो। त्यसमा चाहिँ नि प्रकृति कस्तो बनाएको छ हेर्नुहोस्, बाल्यकाल, युवाकाल, पौढकाल अनि वृद्धकाल, यो चारै काल के हो त भन्दा यो प्रकृतिले बनाएको सिस्टम हो है। यो यो सिस्टमको जान्नेले यसैमा इन्जोय गर्न सक्छ। वृद्धवृद्धहरूलाई म भन्ने गर्छु, तपाईँ आरगार कुनै होइन, यो उमेर रमाइलो गर्नु पाएर खोज्नु पऱ्यो। जीवन त अनुपम देन हो, यसमा अधिकतम तपाईँ आनन्द लिने, समाजसेवा गर्ने, अहिले राम्रो भन्नु नि तपाईँलाई, अर्कालाई हितकारी काम गर्ने, आफू स्वस्थ हुने, रमाइलो गरी खुसी मनाउने। महात्मा गान्धी के भन्थ्यो भने, मेरो मेरो स्वास्थ्य यस्तो भएको कारण के थाहा, तिमीले भन्थ्यो के भने म धेरै हाँस्छु भन्थ्यो। हाँस्नु वास्तवमा म बरुकोमा हाँस्छु, हाँस्नु पनि प्रकृति ठुलो देन हो। त्यस कारण के भने त्यो बाल्यकालको जीवनको रमाइलो आफ्नै छ, युवाकालको रमाइलो आफ्नै छ। युवाकालमा अलिकति गडबड गऱ्यो भने के को युवाकाल हो है, भनौँ न, अलिकति यताउता गऱ्यो भने के को युवाकाल हो होइन। त्यस कारण चाहिँ त्यस अर्थमा चाहिँ नि मैले बुझेछु, त त्यस अर्थ मैले त्यति इन्जोय गर्न पाइनँ, परिस्थिति लिएर राखेँ भनौँ न। होइन त्यस्तो किसिमको होइन, मैले सामान्य कुरा ल्याएको के भने, सामान्य कुरा ल्याएको के भन्नुहुन्छ भने, मैले बताउनु खोजेको त्यसरी हामी देख्छौँ नि। अब मैले आफ्नै बेलामा देखेँ, मेरा साथीहरूले कसरी हिँड्थे भने देखेको थिएँ मैले है। मैले अहिले बताएँ मेरो दुईवटा कारण, एउटा त कारण के हुनु छ भने मेरो असाध चरम दुःख काल थियो परिवारलाई, दोस्रो मेरो स्वभावै अलिकति गम्भीर रूपमा जाने, यसले गर्दाखेरि त्यस्तो वातावरणै बनेन। अब खेलेर फुटबल टिमको म क्याप्टन पनि भएँ, ब्याडमिन्टन पनि खेलेँ है, त्यस्तै भयो, तर त्यति रोचक रहेन भनौँ न। अब यसमा के छ भने तपाईँलाई दुइटा यसमा के छ भने, वास्तवमा मैले तपाईँलाई भने जस्तै मैले बताइदिँदै थिएँ नि, स्कुल जीवनपछि बनारस पढ्न गइयो होइन, बनारस पढाइ स्थिति अब राजनीति जोडियो, ध्यान त्यहाँ चाहिँ गएन। त्यही पनि के हुन्छ भन्दाखेरि शरीरको बनोट आदि सबैले गर्दाखेरि अलिक आकर्षण त हुने नै भयो, आकर्षण हुने नै भयो। त्यसलाई कसै कसैलाई मन पनि पराइयो, अब ब्रिटिसहरूको नाम पनि भन्नु परेन, मन पनि पराइयो, कोहीसँग बिहा हुने कुरा पनि भएन। पछि यिनीसँग अहिले मेरो श्रीमतीसँग बिहाबारी भयो, अहिले उनीसँग मेरो राम्रो सम्बन्ध छ, राम्रै परेर त्यो परिवारको बताइहाल्छु भयो त्यो हो। तर के छ भन्नुहुन्छ भने, जुन किसिमले चाहिँ नि त्यस बेलाको मैले मलाई नै भने, जो युवाकालको बखतमा स्कुलमा पढ्दा, कलेजमा पढ्दा, बिए पढ्दा, एमए पढ्दा, जो त्यो बेला हुन्छ नि कमसेकम अहिले महिलापट्टि केटीपट्टि आकर्षण हुने, त्यो बेला कस्तो भइदियो भने तपाईँलाई चाहिँ नि, अब बनारस काठमाडौँमा पनि म पढ्न बसेँ या मेरो पढ्ने, अब कसरी पढ्न बसेँ, बुवा त ग्रेजुएसनमा थियो, केही थिएन, मैले घरमा कन्भिन्स गरेँ कि म ट्युसन पढाएर पढ्छु।
यस क्रममा अधिकारी भारतीय कम्युनिस्ट पार्टीका लागि स्कुल अवस्थादेखि नै काम गर्न लाग्नुभयो। कहिलेकाहीँ विराटनगर आउँदा पनि नेपाल कम्युनिस्ट पार्टीका लागि लुकेर काम गर्न थाल्नुभयो। यसरी अधिकारीको राजनीतिक यात्रा अघि बढेको थियो। यसरी मेडिकल क्षेत्रको उच्च शिक्षा हासिल गर्ने उद्देश्यले भारत पसेका अधिकारीको पाइला बिस्तारै बिस्तारै राजनीतिक क्षेत्रतर्फ बढ्यो। अधिकारीले भारतीय कम्युनिस्ट पार्टी तथा नेपाल कम्युनिस्ट पार्टीका लागि काम गर्दै गर्दाको समय अत्यन्त कष्टपूर्ण थियो। खुल्लमखुल्ला काम गर्न बन्देज थियो। त्यस्तो अवस्थामा काम गरिरहेका नेकपाका कतिपय नेताहरू राज्यद्वारा मारिन्थे पनि। यसरी कहिले भारत तथा कहिले नेपालमै भूमिगत तथा अर्धभूमिगत रूपमा नेपालको प्रजातन्त्रको रक्षा र बहुदल तथा शोषित पीडित सर्वहारा वर्गको अधिकारलाई उकास्नका लागि अधिकारी लगायत नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता त्यो समयमा ज्यानको बाजी थापेर सङ्घर्षमा होमिएका थिए। अहिले पनि त्यो छाया रहिरहेको छ। यहाँ के छ भन्दाखेरि सासाल क्रान्ति भयो, राणा साहेब पल्ट्यो, सत्ता व्यवहारमा काउँछ हातमा आयो, तर त्यही सत्ता काउँ टिकाउन सकेन र बिस्तारै त्यो सत्ता दरबार पुग्यो। अहिलेभन्दा महेन्द्रले कु गरे, 29 वर्ष पञ्चायत शासन चल्यो हेर्नुहोस्। अनि हामीले सङ्घर्ष गऱ्यौँ, मै पनि लागेँ वाममोर्चा बनाउन, कङ्ग्रेस मिलाउने र पञ्चायत व्यवस्था विरोधमा पार्टी व्यवस्था स्थापना गर्न, है बौद्धले प्रचार ल्याउनको लागि हो, नभन्दै तपाईँको चाहिँ 46 आन्दोलन सफल भयो, पार्टी सरकार बन्यो, संविधान लेख्ने भन्दै म पनि एउटा हुँ, 47 सालको संविधान लेख्यौँ। अब त नयाँ युग सुरु भयो भने हो, फेरि पार्टीका बिचको झगडा, कङ्ग्रेसभित्रको मारामार, कहिले गणेशमानजी गिर्जाको झगडा, गिर्जाको कृष्णजीको झगडा, शेरबहादुर गिर्जाको झगडा, यो काल चल्दै चल्दै गएर के हो भने ज्ञानेन्द्र जन्मी हेर्नुहोस्। अनि फेरि ज्ञानेन्द्र घुराबो लडाइँ लड्यौँ ज्ञानलाई झुकायौँ र त्यहाँ अहिले रचनी नेपालमा आज चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। धेरै कोसिस गर्दाखेरि हामीले संविधान चाहिँ भयो बनायौँ। 72 सालको संविधान निकालेर कति गाह्रो परेको थियो हेर्नुहोस्। यसरी के देखिन्छ भन्दाखेरि तपाईँको ठुल्ठुला परिवर्तन भएको छ नि यहाँ देशमा, राजनीति ठुलो परिवर्तन भएको छ। लबै भनौँ न, मेरो उमेरमा मै थाहा पाउँछु कहाँ हामी रहितै थियौँ। विराटनगरमा बोल्न लेख्न सभा जुलुस के बोल्न के नपाइने, ऐनियम केही छैन, बराकीले जे हुकुम दियो त्यही चल्ने, त्यस्तो अवस्था आज हामी कहाँ आएको छौँ भने रात अन्तमुख गणतन्त्र छ, लोकतन्त्र छ, समावेशी लोकतन्त्र छ, हेर्नुहोस् मौलिक अधिकार छ। अहिले चाहिँ नेपालको चाहिँ संविधानले दिएको अधिकार हेर्नुहुन्छ भने दक्षिण एसिया पूर्व एसियामा यति धेरै अधिकार पाएको जन्त छैन है। त्यस अर्थमा गर्छौँ, तर त्यसो अनुसारको सामाजिक आर्थिक परिवर्तन भएन। त्यो कारण के भन्नुहुन्छ भने त्यो मैले भन्ने गरेको छु के भन्दाखेरि नेपालको इतिहास यदि मैले मलाई सोध्यो भने, किन मेरो पनि हेर्नुहोस् यो मेरो दुइटा किताब 64 साल निकालेको मेरो जीवनयात्रा के सम्झनाहरू र 75 साल निकालेको संसदीय संविधान सभा पढ्नुभयो भने पनि आउँछ त्यो कुराहरू। यो मेरो जीवनको 70 वर्षको अनुभवलाई हेर्नुहुन्छ भने के देखिन्छ भन्दाखेरि दुःखद पाठ हो। जनताले बलिदानी गरे, सङ्घर्ष गरे, नेताहरू लडे, कुर्बानी गरे, तर एउटा दोहोरो नेता जन्माएन। ल्यु क्वानले चाहिँ नि सिङ्गापुर बनाइदियो, माथवीरले मलेसिया बनाइदियो, चिना माउसिङ चाउनलाई दशापिङ देखा परे, इन्डिया जवाहरलाल नेहरू देखा परे। तर नेपालको दुर्भाग्य के भने क्रान्ति हुन्छ, त्यो क्रान्तिलाई संस्थागत गरिकन सामाजिक राजनीतिक आर्थिक परिवर्तन गर्ने देशको उन्नति समृद्धि गर्नेतर्फ त्यस्तो विचार चिन्ता हुने नेता जन्मेन। त्यो क्रान्ति सफल भएको नेता आउनुहुन्छ, उहाँ आफू त झरा गरी सँग कट्छ। अब हाम्रै कम्युनिस्ट पार्टीमा भन्नुहोस्, कम्युनिस्ट पार्टीमा धेरै झगडा चल्यो, धेरै चल्यो, त्यो पछि चाहिँ नि यो
एमाले बनेपछि जनमन भन्दा एक ठुलो भूमिका छ। एमाले बनेपछि एमाले बनेपछि तपाईँको झन् एउटा स्थिरता आइरहेको थियो हो। त्यो अहिले चाहिँ के देख्छु भन्दा हुन्छ भने अहिले हाम्रो पृष्ठ मैले बता पृष्ठभूमि बताएको यो पृष्ठभूमि चाहिँ यस्तो छ। तर एउटा राम्रो कुरा के छ भने अहिले हाम्रो हातमा संविधान छ, राम्रो संविधान छ। अहिले हाम्रो हातमा के छ भने कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार छ केन्द्रमा, सातवटा प्रदेश छवटा प्रदेशमा कम्युनिस्ट पार्टी सरकार छ, साढे सात सय नगर सरकार गाउँ सरकारमा अधिकांशमा कम्युनिस्ट पार्टीको छ है। यसका अहिले कम्युनिस्ट पार्टीले बुद्धि पुगाएर काम गर्ने हो भने नेपालमा संहितालाई सफल बनाउने नारा छ नि देशको, सुखी नेपाली समृद्ध नेपाल सुखी नेपाली नारा पुरा गर्ने। साँच्चै भन्नु चाहिँ अहिले कस्तो अवस्था छ भने अहिले जति अनुकूल अवस्था देश विकास कहिले आएकै थिएन। आज तपाईँले मन गर्नुहोस् चिनले बनाइन्छ के अरे काठमाडौँ ट्रेन, मन गर्नुहोस् इन्डियाले जाने रसोई काठमाडौँ ट्रेनमा आउँछ, पूर्वपश्चिम राजमार्गमा पूर्वपश्चिम रेल आउँछ है। अहिले हामीले दृढतापूर्वक राम्रो जान सक्यो भने आज दुनियाँका हामीसँग पैसा छैन, अरूसँग पैसा छ, तिनको उपयोग गरेर जान्यौँ भने हामी कृषि क्रान्ति गर्न सक्छौँ, औद्योगिक क्रान्ति गर्न सक्छौँ, पूर्वाधारको विकास गर्न सक्छौँ। मैले त बारेमा भनेको रहेको छु, अब त मैले के देखेँ मेरो किताबमा उल्लेख गरेँ मैले दोहोऱ्याउँछु, म त के देखिरहेको छु भने आजको बिस पच्चिस वर्षको नेपाल त सुन्दर शान्त उन्नतशील नेपाल हुन्छ। हाम्रो पिँढीले दुःख पायो, अब तपाईँको पिँढीले दुःख नपाओस्। त्यसको लागि के चाहियो भने अहिले जो सरकार छ यसले राम्रो काम गर्नु पऱ्यो। नेपाली काङ्ग्रेस प्रतिपक्ष छ भने पनि उसले गरिब जिम्मेवार काम गर्नु भएन, विकास निर्माण काममा संविधान कार्यान्वयनको कुरामा यी महत्त्वपूर्ण कुरामा त मिलेर जान सकिन्छ। त्यो चिन्तनबाट गएको सत्तर वर्षको अनुभव लिएर चिन्तनमा जाने हो भने अहिले नेपालमा सुन्दर न्याय नेपाल बनाउने बहुतै अनुकूल वातावरण छ। विक्रम सम्बत 2008 सालमा गठन भएको आदर्श विद्यालयको छात्र सङ्घको अध्यक्ष बनेका अधिकारीकै नेतृत्वमा विक्रम सम्बत 2007 सालमा विराटनगरको बोर्ड परिवर्तन गरेर आदर्श स्कुलको बोर्ड राखिएको थियो। विक्रम सम्बत 2017 सालमा तत्कालीन राजा महेन्द्रले प्रजातन्त्रमाथि कु गरेपछि सोभियत सङ्घमा पिएचडी पढ्न पाएको छात्रवृत्ति पनि त्यागेर नेपालकै राजनैतिक सङ्घर्षमा लागेका व्यक्ति भनेर पनि परिचित छ नेता भरतमोहन अधिकारीको नाम। जसले नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालसँग समेत सँगसँगै राजनैतिक सङ्घर्ष गर्नुभयो। कम्युनिस्ट आन्दोलनलाई जोगाउन र अघि बढाउन सक्रियतापूर्वक लागेका भरतमोहनले पूर्व कोशी प्रान्तीय कमिटीको नेतृत्वमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुका साथै 2028 सालमा केन्द्रीय न्युक्लियर सदस्यको जिम्मेवारी सम्हाल्नु भएको थियो। विक्रम सम्बत 2035 सालमा मनमोहन अधिकारीको नेतृत्वमा स्थापित नेपाल कम्युनिस्ट पार्टीको पोलिट ब्युरोमा रहेका उहाँ 2043 सालमा सहना प्रधानले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी पुष्पलाल समूहसँग एकतापछि निर्मित नेपाल मार्क्सवादीको पनि पोलिट ब्युरो सदस्य रहनुभएको थियो। दुई हजार छयालिस सालको जनआन्दोलन सफल पार्न सात कम्युनिस्ट पार्टीद्वारा गठित 21 सदस्यीय वाममोर्चाको सदस्यका रूपमा उहाँले जनआन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। साथै नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी निर्माण लोकतान्त्रिक सङ्घर्ष र राजकीय क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेका अनुभवी नेताको रूपमा पनि चित्रण गर्दछ भरतमोहन अधिकारीलाई, जसले मुलुकको परिवर्तन र रूपान्तरणको अभियानमा महत्त्वपूर्ण योगदान पुर्याउनुभयो। 2047 सालमा तत्कालीन नेकपा माले र नेकपा मार्क्सवादीबीच एकता गरी नेकपा एमाले निर्माण गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका नेता अधिकारी 2071 सालमा पार्टीको सक्रिय राजनीतिबाट विदा नलिँदासम्म स्थायी कमिटी सदस्य हुनुहुन्थ्यो। पार्टीमा रहँदा उहाँले केन्द्रीय अर्थ तथा योजना, आर्थिक, उद्योग, संसदीय र अनुगमन विभागका साथै पूर्वाञ्चल क्षेत्र समन्वय कमिटी जस्ता पार्टी कामको नेतृत्व गर्नुभएको थियो।
सबैसँग मिलेर काम गर्न सक्ने र प्राप्त जिम्मेवारीलाई कुशलताका साथ पूरा गर्ने क्षमताका नेताको रूपमा पनि अधिकारीले राजकीय क्षेत्रमा निर्वाह गरेको भूमिका महत्त्वपूर्ण छ। 2048, 2051 र 2056 सालको आम निर्वाचनमा मोरङ क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य निर्वाचित उहाँ 2070 सालमा समानुपातिक प्रणालीबाट संविधान सभा सदस्य हुनुभएको थियो। उहाँले संसदभित्र अनुभवी संसदका रूपमा काम गर्नुका साथै पार्टीको संसदीय दलको उपनेता र प्रमुख सचेतकको जिम्मेवारी पनि सम्हाल्नुभएको थियो। 2051 सालमा गठित पहिलो कम्युनिस्ट सरकारको अर्थमन्त्रीका रूपमा भरतमोहन अधिकारीले आफ्नो गाउँ आफै बनाऊ, ज्येष्ठ नागरिक सम्मान, वृद्ध भत्ता जस्ता लोकप्रिय कार्यक्रम अघि सारेर जनविश्वास हासिल गर्नुभएको थियो। यो भूमिकाको निर्वाहबाट जनस्तरमा स्थापित हुनुभएका उहाँ 2047 सालमा संविधान सुझाव आयोगको सदस्य तथा 2063 सालमा अन्तरिम संविधान र 2072 सालमा संविधान सभाबाट नेपालको संविधान निर्माणमा समेत महत्त्वपूर्ण योगदान पुर्याउनु भएको थियो। भरतमोहन अधिकारी 3 अर्थमन्त्री बन्नुभयो। 2051 सालमा आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम, महिला र पुरुषको नाममा संयुक्त रजिस्ट्रेसन पास र गाउँ गाउँमा सहकारी जस्ता कार्यक्रम उहाँको कार्यकालमा ल्याइएको थियो। अधिकारीको विवाह 2025 सालमा धरानकी ओम कुमारीसँग भएको थियो। अधिकारी दम्पतिका 3 छोरीहरू हुनुहुन्छ, लुना, लिमा र लिजा। विक्रमसम्म 2008 सालदेखि नै राजनीतिमा संलग्न भएका अधिकारी 4 भूमिगत, 3 निर्वासन र 3 बन्दी जीवन बिताउनु भयो। केही समय जेल पनि बसे, केही समय भूमिगत पनि बसे। राजनीतिक एउटा के भन्छु भने जेलमा बसेको भूमिगत बसेको दुःख पाएको हुनुहुन्छ भने मैले पनि दुःख पाएँ, नपाएको होइन, तर मभन्दा धेरै दुःख पाउने साथीहरू छन्। कसको विचार जानै हो, मैले आफ्नो दोस्रो किताब लेखेको छु। म सम्झिन्छु, हेर्नुहोस्, 8 ब्रह्मलाल चौधरी एउटा किसान नेता ब्रह्मलाल चौधरीसँग बसेर म गाउँमा थारू गाउँमा गएर साइकल चढेर गएर गाउँमा बस्ने किसानलाई सम्झाउने, क्लास लिने अनि आन्दोलन गर्ने काम मैले गरेको छु। ती ब्रह्मलाल चौधरी त हरायो, मरे गयो। हरि उपाध्याय किसानको मसु नेता हुन्, उनले मलाई किसान आन्दोलन, किसान सङ्घर्ष गर्न सिकाए। उहाँ त अहिले बित्नुभयो। त्यहाँ के छ भने त्यस तुलनामा दुःख पाएको दृष्टिकोणले भन्दा मैले सुख पाएँ भने होइन, मैले पनि जीवन दुःखै पाएँ, दुःख पाएँ। त जो वास्तवमा यो परिवर्तनको लागि दुःख गर्ने कम्युनिस्ट आन्दोलन दुःख गर्ने त मभन्दा धेरै साथले बढी दुःख गरेछ। त्यस्तो रह्यो, हेर्नुहोस्। त्यसको अर्थमा के छ भने यो सबैलाई सम्झिनु पऱ्यो, खास गरिकन अहिले नेतृत्व भएका साथीहरू जसले जिम्मा लिनुमा छ। म खास युवा पिँढी पनि भन्छु, तपाईँ हक्का लिनुहोस्, आज कम्युनिस्ट पार्टीको जो इज्जत छ, सम्मान छ, त्यो आज एक दिनमा कमाएको होइन। हो यो वास्तव कहिले भने 60 लगातार पुष्पलालदेखि मनमोहन, मदन भण्डारी लगायतका नेताहरू कुर्बानी, त्याग, तपस्या, हजारौँ कार्यकर्ता बलिदानी, हजारौँ सङ्घर्ष गरेर जनताले माया गरेर ल्याएको यो। अब समय क्षेत्र बताउँदै मैले आफूले कसरी प्रकार दुःख पाएको छु है। एउटा कम्युनिस्टलाई भेट्नलाई मोरङमा म 10-10 माइल हिँडेर गएको छु। अहिले हरेक टुप्रा कम्युनिस्ट स्याउ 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 हरेक कम्युनिस्ट भेटिन्छन्। नेपाल कम्युनिस्ट पार्टीको पहिलो निर्वाचित सरकार विक्रम सम्बत 2051 सालमा भरतमोहन अधिकारी पहिलोपल्ट अर्थमन्त्री बन्नुभएको थियो। भरतमोहन अधिकारीको 9 अर्थमन्त्रीकालको अवधिमा उहाँले 2 बजेट ल्याउनुभयो। 2051 पुस 11 पहिलो बजेट ल्याउँदै आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम ल्याउनु भयो भने विक्रमसम्म 2052 असार 27 गते अर्को बजेट ल्याउनु भएको थियो। उक्त बजेटमा ज्येष्ठ नागरिकलाई भत्ता कार्यक्रम थपिएको थियो।
स्थानीय निकायलाई सोझै अनुदानको व्यवस्था भरतमोहन अधिकारीकै पालामा भएको हो। अधिकारी विक्रमसम्म 2053 सालमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुनुभएको थियो। विक्रमसम्म 2056 विक्रमसम्म 2061 पनि अधिकारी अर्थमन्त्री हुनुभयो। विक्रमसम्म 2067 सालमा उहाँ उपप्रधान तथा अर्थमन्त्री बन्नुभयो। 2064 साल अघि मोरङको निर्वाचन क्षेत्र नम्बर 2 उहाँ 2 निर्वाचित हुनुभएको थियो। बहुदल प्राप्तिपछि पनि राजतन्त्रको अवधिको समयमा राजासँग देश र जनताको हितमा खुल्ला कुरा गर्ने नेताको रूपमा पनि अधिकारी परिचित हुनुहुन्थ्यो। नेपाली जनतामा राजनैतिक चेतनाद्वारा समृद्धि हासिल गर्नका लागि नेता अधिकारीले आफ्नो पुरै जीवन व्यतीत गर्नुभयो। 2075 साल फागुन 18 गते 82 वर्षको उमेरमा नेता अधिकारीको निधन भयो। उहाँको निधनले देशले एउटा वैचारिक सङ्घर्षबाट देशलाई नै एक दिशाको बाटोतर्फ डोर्याउन एक सफल वामपन्थी विचारक नेता गुमायो। नेपालको प्रजातन्त्रको रक्षा र पञ्चायती व्यवस्था विरुद्धको सङ्घर्ष, बहुदल प्राप्तिका लागि गरेको योगदान र देश गणतान्त्रिक अवस्थासम्म पुग्दासम्म प्रत्यक्ष सङ्घर्ष गरेका नेता अधिकारीलाई देशले सधैँभरि सम्झिरहनेछ। केही समयदेखि छाती र फोक्सोमा समस्या देखिएपछि उपचारको क्रममै काठमाडौँमा अधिकारीको निधन भयो। उहाँको निधनबाट राजनीतिक दलहरूले पनि दुःख व्यक्त गरेका छन्। अर्को रूपमा अधिकारी जनताको लोकप्रिय र जनप्रिय नेता पनि हुनुहुन्थ्यो। अधिकारीलाई स्वच्छ छविको नेता भनेर पनि चिनिन्थ्यो राजनैतिक वृत्तमा। पहिलोपटक अर्थमन्त्री हुँदा आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ता जस्ता कार्यक्रम ल्याएपछि नेता अधिकारी अझै लोकप्रिय हुनुभएको थियो। जनप्रिय योजना ल्याउनका लागि माहिर नेताको रूपमा पनि चिनिन्थ्यो अधिकारीलाई राजनैतिक वृत्तमा। नेपाल कम्युनिस्ट पार्टी मात्र होइन, अन्य राजनीतिक दलले पनि त्यो समयका एक क्षमतावान नेताको रूपमा अहिले पनि चित्रण गर्छन् नेता भरतमोहन अधिकारीलाई। जीवनका अन्तिम अवस्थामा उहाँ भन्नुहुन्थ्यो, देश समृद्धि र विकासका लागि अहिले राम्रो अवसर आएको छ, सबै अधिकार स्वयं जनताको हातमा छ। हाम्रो सङ्घर्षको अवस्थामा यस्तो स्वतन्त्रताको अवस्था थिएन। स्वतन्त्रता र देशको सार्वभौमिकता जनताकै हातमा लिने सङ्घर्षका लागि नै लगभग मेरो जीवन व्यतीत भयो। अहिले सबै राजनीतिक दल र जनताका लागि देशलाई समृद्धिको बाटोमा लैजाने राम्रो अवसर छ। यो अवसरलाई कसैले पनि गुमाउन दिनु हुँदैन। केही समयपछि त म रहुँला नरहुँला, तर नेपालको अबको भविष्य र अबको पुस्ताको भविष्य राम्रो देखिरहेको छु, नेता भरतमोहन अधिकारी भन्नुहुन्थ्यो। अब उहाँहरूको नेपालको सुख राम्रा दिन सुरु भए सुरु भएको छ। यति अनुकूल स्थिति छ, यस्तो वक्तमा देश चौतर्फा विकास हुँदाखेरि जुन दुःख हामीले पायौँ, या मोहनदास अगाडिको अग्रजले पाए, हाम्रो पिँढीले पायो, अब त्यो दुःख उहाँले पाउनु पर्दैन।
नेपाल चाहिँ नि उन्नतशील शान्त समृद्ध भारत चीनको या विश्वको अरू देशसँग कानमा कान मिलाइ पूर्ण विकसित देशको रूपमा अगाडि बढ्न सक्छ। केवल एउटातर्फ होइन कि सन्तुलनको जरुरत छ विकास दिमाग काम गर्नको लागि। मैले छवटा कुरा भन्ने गरेको छु, म संक्षेपमा भनिदिन्छु अन्तिम बेलामा। त के भने अहिलेको सरकारको नारा के हुनुपर्छ भने उत्पादन बढाउनु परेछ हाम्रो देशमा, कृषि उत्पादन बढाउने, साना घरेलु उद्योगको उत्पादन बढाउने, हस्तकला उत्पादन बढाउने, रोजगारी बढाउने र लगानी बढाउने, स्वदेशी विदेशी सहकारी लगानीलाई उत्पादन लगाउने, रोजगारी बढाउने र त्यसपछि के गर्नु पऱ्यो भने पूर्वाधारको विकास गर्ने। विदेशी लगानीहरूलाई चाहिँ पूर्वाधारमा लगाउँ, उनीहरूलाई लगाउँ, जस्तै हाई ड्यामहरू बनाउने कुरा हुन्छ, रेलवेको कुरा हुन्छ, क्लस सडकहरूको कुरा हुन्छ, हाइडपावर प्रोजेक्टका कुरा हुन्छन्, खनिजको उत्खननको कुरा हुन्छ, यी सब कुरा विदेशी पुरा लगाउँ। त्यसपछि सामाजिक सुरक्षा, समाजमा हेर्नुहोस् बुढाबुढी पनि छन्, अपाङ भाइ बहिनीहरू छन्, बेरोजगार भाइ बहिनीहरू छन्, त्यो गरिबीको रेखामुनि भएका मान्छेहरू छन्, होइन गाउँकी महिलाहरू छन्, उनको रेखदेख त गर्नु पऱ्यो नि त, त्यो काम पनि गरौँ। र अन्तिम के छ सुशासन, म जहिले पनि सम्झिन्छु हो चिन ताओ चिनको राष्ट्रपति के भन्थ्यो भने हेर्नुहोस् हामीले या भरसा कन्तो गर्छौँ या भरसाले हामीलाई खाइदिन्छ। जुन किसिमको अहिले ब्याज भरसा नेपालमा छ यसले विकास हुन दिँदैन। त्यस कारण भरसा नियन्त्रण गर्नको लागि सुशासन, त्यसको लागि मितव्ययता स्टेबिलिटी मितव्ययता ड्राइभ गर्नु पऱ्यो। देशको प्रधानमन्त्रीले भन्नु पऱ्यो अब 3 वर्षको लागि नयाँ गाडी किनिँदैन, नयाँ घर बनाउँदैन, विदेश यात्रा एकदम कम गरिन्छ, आवश्यक नबढी गरिँदैन, तलब तलब बढाइँदैन भन्ने कुरा गर्नु भने मान्छे उत्साह उमङ्ग आउँछ। सुशासन दिनु पऱ्यो। यो 6 कुरालाई लिएर हिँड्यो भने, ती 6 कुरा सँगसँगै लिएर हिँड्यो भने नेपालमा विकास निर्माण कामले गति लिन्छ, जनता सहयोग लिन पाउँछ। र मैले 12 भन्ने गरेको छु, हाम्रो देशमा विकास गर्नको लागि जनतालाई उत्साहित गर्नुहोस् है, मेकानिकल कार्यमा थोदैन, जनता उत्साहित भयो भने विकास आफै बढी छ। विकासमा जनतालाई उत्साहित गर्नुहोस्, जनतालाई सहभागी गराउनुहोस्, मेरो अनुरोध यही छ।
म भरतपुर अधिकारी जिल्लालाई करिब करिब 24 सालदेखि चिन्छु अनि लामो समयको सहयात्रा भयो म चाहिँ पछि झापा विद्रोह भएपछि उहाँ हामी झापा विद्रोहतिर लाग्यौँ उहाँ त्यसको विपक्षमा आउनुभयो त्यसखेर त सहयात्रा भएन अब म 43 सालसम्म पछि म जेलमै भएँ जेलबाट छुटिसकेपछि फेरि हाम्रो पुनः एकीकरण भयो खास गरी पछि गएर मार्क्सवादी र मालेको एकीकरण 47 साल पछि भयो र उहाँसँग भरतजीसँगको त्यो एकीकरणमा पनि उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो र म कसरी सम्झिन्छु भने उहाँ एउटा भलाद्मी नेता हो चाहिँ उहाँ वैचारिक रूपले टसल गर्ने अनि विभिन्नसँग चाहिँ एउटा विरोधाभास राख्ने खालको उहाँको स्वभाव होइन भलाद्मी भएर सबैसँग समझदारी राखेर जेन्टलम्यानली चल्ने स्वभाव उहाँमा चाहिँ करिब 12 सालतिर कम्युनिस्ट आन्दोलनमा प्रवेश गर्नुभयो र करिब 60-62 वर्ष कम्युनिस्ट आन्दोलनमा र निरन्तर रूपले रहनुभयो तर जहिले पनि उहाँ एउटा भलाद्मी नेताकै रूपमा बस्नुभयो चाहिँ भरतपुर अधिकारी नेपालको लोकतान्त्रिक आन्दोलनको वामपन्थी आन्दोलनको एउटा स्थापित व्यक्तित्व हो लामो अनुभव उहाँको रह्यो जनताको पक्षमा राम्रो काम गरेर जानुभएको छ उहाँलाई उहाँका कामहरूको कारणले गर्दा उहाँले जनताको राष्ट्रको पक्षमा जे यस्ता राम्रा कामहरू गर्नुभयो लामो समयसम्म नेपाली समाजले उहाँलाई याद गरिरहन्छ नेपाली राजनीतिक क्षेत्रमा उहाँको झन्डै ठुलो योगदान रहेको छ अबको दिनमा उहाँको त्यो एउटा लेगेसीले अगाडि बढाउन चाहिँ नेकपाले कस्तो स्वाभाविक रूपमा हामी उहाँका राम्रा विचारहरूलाई उहाँले गर्न चाहेका राम्रा कामहरूलाई निरन्तरता दिन्छौँ एकजना असाध्यै मिलनसार जनताप्रति असाध्यै उत्तरदायी जनताको दुःख सुखप्रति अत्यन्तै संवेदनशील अब नयाँ चिन्तनहरू नयाँ सोचहरू ल्याउन सक्ने गलत कुराको विरुद्धमा अलिकति प्रखर भएर लड्न सक्ने बोल्न सक्ने कम्युनिस्ट आन्दोलनको एउटा असाध्यै पुरानो अनुभवी एउटा उहाँ धरोहर हो उहाँको निधनले नेपालको कम्युनिस्ट आन्दोलन र मुलुकको सिङ्गो एउटा लोकतान्त्रिक आन्दोलनलाई धेरै क्षति पुगेको अनुभव मैले गरेको छु हामी सँगै बसेर धेरै कामहरू गऱ्यौँ उहाँ अब पहिलो कम्युनिस्ट सरकारको बेलामा यो आफ्नो गाउँ आफै बनाऊ किनभने विकासको हिसाबले असाध्यै उपेक्षित भएको पछाडि परेको गाउँको विकास नै विकासको चाहिँ केन्द्रबिन्दु हुनुपर्छ त्यसले पहिलो प्राथमिकता पाउनुपर्छ भन्ने सोच राखेर आफ्नो गाउँमा आफै बनाऊ 3 लाख रुपियाँ पठाउने कामको सुरुवातकर्ता उहाँ त्यसको निम्ति धेरै प्रतिकूलतासँग लड्नुभयो वृद्धहरू जो जसले समाजको निम्ति योगदान गरे त्यस्ता वृद्धहरूलाई सम्मान राज्यको तर्फबाटै गर्नुपर्छ त्यसो गर्यो भने मात्रै परिवारबाट समाजबाट पनि ज्येष्ठ नागरिकहरूले सम्मान प्राप्त गर्न सक्छन् भनेर वृद्ध भत्ताको निम्ति सुरुवात गर्ने यस्तो धेरै महत्त्वपूर्ण जनप्रिय कामहरू उहाँले गर्नुभएको थियो भरतमोहन अधिकारी नेपाल कम्युनिस्ट आन्दोलनको नभइकन लोकतान्त्रिक आन्दोलनको पनि एउटा योद्धा हुनुहुन्छ र राष्ट्रलाई समृद्ध बनाउनको निम्ति उहाँको ठुलो योगदान छ किनभने उहाँले 4 पटकसम्म अर्थमन्त्री भएर देशलाई अगाडि बढाउनको निम्ति ठुलो योगदान दिलाउनु भएको छ र अहिलेको राष्ट्रको जुन कार्यदिशा छ नि आर्थिक कार्यदिशा पनि उहाँले योजना गरेका त्यो बाटोमा हिँडिरहेको छ त्यस कारण म उहाँ वर्तमान कम्युनिस्ट सत्य नेता आदरणीय व्यक्तित्व हाम्रो नेपालको पनि अभिभावक हुनुहुन्छ म हृदयदेखि हार्दिक भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु अब देशको लागि गरेको योगदान त अब सर्वव्यापी नै छ सबैलाई थाहा छ उहाँले होइन वृद्धहरूलाई के गर्नुभयो अर्थमन्त्री हुँदाखेरि जुन किसिमको कार्यहरू उहाँले गर्नुभयो र त्यति मात्रै होइन अब एज अ नेता पनि पार्टीको लागि चाहिँ यतिका वर्ष जुन हिसाबले समर्पित भएर बस्नुभयो अब त्यसको चाहिँ नि अब उहाँको आफ्नै ठुलो योगदान छ त्यो त हामी सबै नेपालीहरूले नै मनन गर्ने कुरा हो तर त्यो बाहेक अघि मैले भने जस्तो मेरो चाहिँ अझ व्यक्तिगत एउटा नाता र एउटा साइनो पनि छ राष्ट्रले भन्दा पनि अब पार्टीले चाहिँ राष्ट्रलाई गर्नु पऱ्यो जुन पार्टीलाई पार्टीप्रति उहाँ आफू समर्पित हुनुभयो आफ्नो पुरा जिन्दगी चाहिँ नि पार्टीलाई दिनुभयो अब त्यो पार्टीले चाहिँ नि उहाँको सोचलाई उहाँको विचारलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई किनकि यस्तो किसिमको निधनहरूले एउटा दुःखको पाटो त छँदैछ तर अर्को पाटो चाहिँ नि उहाँहरूको व्यक्तित्वले अर्को प्रेरणादायक पाटो पनि छ मृत्युमा त्यस कारण त्यो प्रेरणादायक पाटोलाई अँगालेर सायद पार्टी अगाडि बढेर चाहिँ नि राष्ट्रको लागि राम्रो गऱ्यो भने राम्रो हुन्थ्यो
भरतमान अधिकारी नेपालको राजनीतिको एकजना अविश्रान्त योद्धा हुनुहुन्थ्यो र मूलत नेपालको राजनीतिलाई अर्थराजनीतिक खुट्टामा उभ्याएर जनताको विकास र समृद्धिको आकाङ्क्षालाई त्यही अनुसारका नीतिका आधारमा सम्बोधन गर्ने पहिलो अर्थमन्त्री त्यो खालको योजनाको परिकल्पनाको र प्रतिबद्धताको एउटा चाहिँ सङ्ग्रह हुनुहुन्थ्यो भन्ने लाग्छ र उहाँले थालनी गरेका कामहरूले आज देशलाई मलाई लाग्छ 75-77 जिल्लामा मोटर बाटोको सञ्जालमा जोड्न सामाजिक सुरक्षा भत्ता मार्फत देशभरि खास गरी बुढाबुढीलाई वृद्ध वृद्धालाई असहायलाई महिलालाई दलितलाई अपाङ्गलाई सामाजिक सुरक्षाको दायरामा ल्याउनुपर्छ भन्ने कुराको थालनी गर्ने एउटा व्यक्तित्व हुनुहुन्थ्यो जसले बजेटलाई आम जनताको विषय बनाउनु भएको थियो। भरतमान अधिकारी उहाँको जति लामो राजनीतिक इतिहास थियो त्योभन्दा धेरै बढी नयाँ पुस्ताका लागि पनि ऊर्जाको प्रेरणाको स्रोत हुनुहुन्थ्यो। उहाँ एकदमै इमान्दार कर्मठ मार्क्सवादी कर्तव्यनिष्ठ नेपालमा आफ्नो गाउँ आफै बनाऊ जस्ता कार्यक्रमहरूबाट जनमुखी विकासको सुरुवात गर्ने पहिलो कम्युनिस्ट अर्थमन्त्री